नमस्कार विद्यार्थी भाइ बहिनीहरू आजको यस कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ अनि तयार भएर आउनुभएको छ होइन त हाम्रो कक्षा पाँचको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पुस्तक लिएर हो पाठ्य पुस्तक साथसाथै कापी र सिसा कलम पनि लिएर उपस्थित भइसक्नु भयो होइन त स्याबास आफूलाई चाहिएको केही कुराहरू यहाँ तपाईँहरूले पाएका कुराहरूलाई हो लेख्नुहुन्छ नि त त्यही भएर स्याबास भाइ बहिनीहरू अनि मेला पर्व जात्राहरू भन्नाले के बुझ्नुहुन्छ सोच्दै गर्नुहोस् है त यहाँ हेर्नुहोस् त हाम्रो पाठ यहाँनिर केही देखाइएको छ एउटा चित्र अनि यहाँ लेखेको पनि छ के लेखेको लेखे रहेछ गाई जात्रा लेखेको रहेछ के होला अब भाइ बहिनीहरू कतिवटा चित्र आयो अगाडि भन्नुहोस् त स्याबास चारवटा चित्रहरू आएको छ कुनै पर्व जात्रा मेलाहरूको यो पहिलो चित्रमा ध्यान दिनुहोस् त आफ्नो ठाउँमा मनाइने चाडपर्वको भए त पक्कै बुझिसक्नुभयो धेरैले बुझ्नुभयो होला बुझ्नु भएको छैन भने हेर्नुहोस् त यो गौरा पर्व मनाइरहेको चित्र हो अनि यो दोस्रो चित्र नि भाइ बहिनीहरू हो श्याब्बास गोसाई कुण्ड मेला अर्थात् गोसाई कुण्डमा हो विभिन्न चाडपर्व अथवा जनै पूर्णिमा दशहरामा के लाग्ने गर्छ मेला लाग्ने गर्छ त्यही बेलामा मानिसहरूको घुइँचो पनि देखिएको छ अनि यहाँ कुण्ड पनि देखिएको छ भाइ बहिनीहरू अनि यहाँ हेर्नुहोस् त यो अर्को चित्र के को होला है? हो यो चाहिँ रथयात्राको यात्राको रातो मसेन्द्रनाथको रथयात्राको चित्र र अर्को चित्र यहाँ हेर्नुहोस् त हिलो हिलो लगाएर महिलाहरू है पुरुषहरू भएको छ कुन पर्वको चाडको होला सिरुवा पर्वको रहेछ सुन्नु भएको थियो हो धेरैले भएको थियो केहीले थिएन होला अब सुन्नुभयो हाम्रो देश त बहुभाषिक बहुधार्मिक हो नि रीतिरिवाज धेरै चालचलन धर्म संस्कृतिहरू भएको देश हो नि त्यस कारणले हामी विभिन्न जात जातिका मानिसहरूको आफ्नै के रहेको छ त संस्कारहरू चाडपर्वहरू रहेको छ चा, केही हामी सबै मिलेर मनाउँछौँ भने हो केही okay, आफ्नो परिवारमा मात्रै पनि मिलेर मनाउने गर्दछौँ भाइ बहिनीहरू यस्तै जात्रा पर्वहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू अब भाइ बहिनीहरू ल हेर्नुहोस् त यहाँ के आयो मेला पर्व तथा जात्रा भन्नाले के बुझ्नुहुन्छ मैले तपाईँहरूलाई अलिकति छुट्टा छुट्टै लेखेर ल्याएको छु तपाईँहरू सोच्दै गर्नुहोस् है त मेला पर्व तथा जात्रा भन्नाले के बुझ्नुहुन्छ मैले अलिकति छुट्याएर ल्याएको छु तर मिल्दोजुल्दो कुराहरू आउँछ ल मेला भनेको यात्रा उत्सव तीर्थस्थल आदिमा हुने मानिसहरूको जमघटलाई के भनिन्छ त मेला भनिन्छ अघि मात्रै हामीले चित्रमा गोसाईकुण्ड मेला हो जनै पूर्णिमाको बेलामा जनै फेर्नको लागि धार्मिक स्थल हो तीर्थस्थलमा गएर दर्शन गर्नको लागि अनि के हुन्छ मानिसहरू धेरैजना जानुहुन्छ त्यहाँ धेरै मानिसहरूको के हुन्छ जमघट हुन्छ त्यसलाई नि के भनिन्छ त मेला भनिन्छ भाइ बहिनीहरू त्यसै गरेर पर्व भन्नाले हेर्नुहोस् तपाईँहरूले बुझेको र मैले ले लेखेर ल्याएको है त धार्मिक सांस्कृतिक वा सामाजिक दृष्टिले महत्त्वपूर्ण मानिने समय वा दिन उत्सव चाड अघि भर्खर हामीले सिरुवा पर्व भनेर हेरेका थियौँ नि होइन त्यहाँ हिलै हिलो लतपतिएर कुनै चाडमा पक्कै रमाइरहनु भएको थियो उहाँहरू यो भनेको चाहिँ धर्मसँग हाम्रो संस्कृतिहरूसँग अथवा सामाजिक रूपमा समाजमा चाहिँ महत्त्वपूर्ण रहेका विभिन्न समय दिन वा उत्सव या चाड भनेर हामी पर्वहरू मनाउने गर्दछौँ भाइ बहिनीहरू र त्यस्तै गरेर जात्रा भन्नाले देवी देवीको देव देवीको स्थानमा निश्चित दिनमा तोकिएको दिन हुन्छ दिनमा पूजासहित मनाइने विशेष प्रकारको उत्सव पर्वमा हुने मेलालाई जात्रा भनिन्छ जस्तै अघि चित्रमा आएको थियो नि रातो मस्यन्द्रनाथको रथयात्रा भनेर भाइ बहिनीहरू अब सम्झिनुहोस् त तपाईँहरू बसेको समुदायमा तपाईँको विद्यालय भएको चाहिँ क्षेत्रमा के कस्ता चाडपर्वहरू मेलाहरू हुने गर्दछन् ल भाइ बहिनीहरू मैले पनि केही मेला पर्व अथवा जात्रा अथवा पर्वहरूको बारेमा टिपेर ल्याएको छु भाइ बहिनीहरू अनि म त्यसलाई बोर्डमा टाँस्ने छु तपाईँहरू पनि हेर्नुहोस् अनि तपाईँहरूकोमा यहाँ त सबै छैन तपाईँहरूकोमा के कस्ता मेला पर्व जात्राहरू मनाउने गरिन्छ यसरी नि टिपेर भाइ बहिनीहरू अनि राख्नुहोला साथीलाई पनि देखाउनु होला अनि भाइ बहिनीहरू अर्को कुरा भन्छु हाम्रो अभ्याससँग पनि सम्बन्धित छ नि अब मेला पर्वहरू कहिले पर्छ त थाहा नहुन पनि सक्छ नि त्यतिखेर हामीले के गर्न सक्छौँ त हामी भित्ते पात्र पनि भन्छौँ क्यालेन्डर पनि भन्छौँ छ घर घरमा पक्कै पनि छ त्यहाँ हेर्ने हो भाई भाई ले ले कस, भाई भाई भने भाइ बहिनीहरू कति ठाउँमा बिदा परेको दिन त रातो अक्षरले लेखिएको हुन्छ अनि कस कुनैमा यहीँ दिएको हुन्छ कुनैमा तलपट्टि दिएको हुन्छ जस्तो उदाहरणको लागि म एउटा सानो मात्र यहाँनिर थोरै मात्रै पढेर सुनाउँछु भाइ बहिनीहरू अघि भनेको थियो नि सिरुवा पावनी सिरुवा पर्व जस्तै यहाँ वैशाख दुई गते सिरुवा पावनी पर्व सिरुवा पर्व मनाउने झापा मोरङ सुनसरी सिरा र सप्तरी जिल्लाहरूमा बिदा अर्थात् त्यो चाड मनाउने मानिसहरूलाई त्यो जिल्लाहरूमा के हुन्छ त बिदा दिने गरिदो रहेछ यसरी नै धेरैहरूको बारेमा हामीले थाहा पाउन सक्छौँ तपाईँहरूले जात्रा पर्वहरू कहिले मनाइँदो रहेछ भनेर हेर्नु पर्यो भने केमा खोज्नु पर्यो भित्ते पात्रमा या त घरमा अभिभावकसँग विद्यालयमा शिक्षकसँग सोध्नु पऱ्यो भाइ बहिनीहरू अनि तपाईँहरूले टिप्नुहोस् है त तपाईँहरूको समुदायमा मनाइने अथवा रमाउने मेला पर्व जात्राहरू कहिले पर्दो रहेछ होइन जात्राको नाम पर्व जात्रा पर्वको नाम मनाइने मिति अनि कसरी मनाइन्छ त्यो पनि टिपेर साथीहरूलाई पनि देखाउनुहोस् आफ्नो शिक्षकलाई पनि देखाउनुहोस् हुन्छ हस् त अब भाइ बहिनीहरू अघि मैले केही मैले थाहा पाएको अथवा मैले म भएको ठाउँमा मनाउने केही जात्रा पर्वहरूको बारेमा यहाँ टिपोट गरेर ल्याएको छु हेरौँ है ल हेर्नुहोस् त भाइ बहिनीहरू केही समुदायमा मनाइने मेला पर्व र जात्राहरूको सूची जस्तै केही जात्राहरू मैले अलि अलि छुट्याएर लेखिदिएको छु हेर्नुहोस् है लाखे जात्रा रोपाईँ जात्रा इन्द्र जात्रा मच्छेन्द्रनाथको बोटो देखाउने जात्रा गाई जात्रा घोडे जात्रा त्यस्तै गरेर दसैँ तिहार गुला पर्व गौरा पर्व माघी पर्व सिरुवा पर्व जितिया पावनी पर्व छठ पर्व उधौली उभौली पर्व त्यस्तै गरेर मेलाहरूमा एकादशी मेला पनौतीको बाह्र वर्ष मेला बाह्र वर्ष मकर मेला पनि भनिन्छ भाइ बहिनीहरू मत्स्यनारायण मेला सङ्क्रान्ति मेला शिवरात्रि मेला आदि यसरी नै भाइ बहिनीहरूले पनि आफ्नो क्षेत्र समुदाय वा आफ्नो घर वरिपरि हुने विभिन्न जात जाति भाषाभाषीको मानिसहरूले मनाउने चाडपर्वहरूको सूची बनाउनुहोला अनि हो यसरी हाम्रो पात्र हेरेर कहिले कहिले मनाइदो रहस् अन्त त्यसै पनि वैशाखमा कुन चा। भी, मा मा रा। कुन चाडपर्वहरू जात्राहरू हुँदो रहेछ त्यस्तै गरेर जेठमा हामीले वि भिन्नै तरिकाले होइन यसरी क्यालेन्डर जस्तै गरेर तालिका बनाएर हामीले के गर्न सक्छौँ हो लेखेर कक्षा कोठामा भित्तामा राखेर आज कसको कुन चाड रहेछ भनेर पनि हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू अब भाइ बहिनीहरू हामी हाम्रो पाठतिर फेरि अझै अगाडि बढ्छौँ है त ल यहाँ हेर्नुहोस् त कक्षामा आज हाम्रा मेला पर्व र जात्राहरू पाठ पढाउनु अगाडि शिक्षकले एउटा भिडियो देखाउनु भयो र भिडियोको बारेमा कसले भन्न सक्छ भनेर सोध्नु भयो अनि यहाँ भिडियो पनि रहेछ हेर्नुहोस् त अब भाइ बहिनीहरू भिडियो हामी पनि हेरौँ अनि कक्षामा सोद्धाखेरि साथीहरूले भिडियोको बारेमा के बताउनुहुन्छ अनि यो भिडियो के को केसँग सम्बन्धित छ तपाईँहरूले पनि चिन्नु भएको छ कि यो कुन जात्रा पर्व मेलाको हो ना न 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 हो भाइ बहिनीहरू देख्नुभयो है भिडियोमा के के देख्नुभयो हो बालबालिकाहरूलाई झुङ्गाहरू दिएर गाई जस्तो बनाएर सिँगारेर पनि लगिएको छ अनि भावपूर्ण श्रद्धाञ्जली लेखिएको व्यक्तिको तस्बिरहरू पनि देख्नुभयो होला अब त्यस सम्बन्धी तपाईँहरूले जे बुझ्नुभयो अब यहाँनिर शिक्षकले सोधेको विद्यार्थी अर्थात् एकजना विद्यार्थी उठेर उक्त भिडियोको बारेमा अब बताउनु भयो के बताउनु भयो हेर्नुहोस् त मेरो नाम राकेश खड्गी हो हाम्रो नेवार समुदायमा विभिन्न जात्रा र उत्सवहरू मनाउने गरिन्छ हामीले अहिले हेरेको भिडियो गाई जात्राको हो भनेपछि नेवार समुदायमा विशेष गरेर मनाइने गाई जात्राको भिडियो रहेछ भाइ बहिनीहरू अनि उहाँले के भन्दै हुनुहुन्छ अझै हाम्रो नेवार समुदायमा विभिन्न जात्रा र उत्सवहरू जस्तै बिस्केट जात्रा भोटो देखाउने जात्रा इन्द्र जात्रा गाई जात्रा घोडे जात्रा मनाउने गरिन्छ कतिपय जात्राहरूमा त टोल टोल घुम्दै परम्परागत बाजा गाजा बजाउने र लाखे नाच नाच्ने गरिन्छ अघि बाजा बजाएको पनि देखियो नि होइन भाइ बहिनीहरू अनि टोल टोल घुमेको पनि देखियो त्यस्तै गरेर गाई जात्राका दिन मानिस दिवंगत भएका घरबाट दिवंगत भएको हजुर भाइ बहिनीहरू सही बुझ्नुभयो मृत्यु भएको घरबाट मृतात्माको मृतकको चिर शान्तिको कामनासहित गाई जात्रा निकाली टोल टोलमा प्रदर्शन गरिन्छ कति मजाले बताउनु भयो साथीले जात्रा र पर्वहरूले हाम्रो मौलिक संस्कृतिको समेत जगेर्ना गर्न सहयोग गरेको छ यी जात्राहरूमा परम्परागत पोसाक लगाउने मिठा मिठा परिकारहरू खाने गरिन्छ अनि तपाईँहरूकोमा हुने जात्रा प पर, पर्वहरूमा नि हो नि भाइ बहिनीहरू हामी पनि दसैँमा होइन दसैँमा नयाँ लुगा लगाउँछौँ तपाईँहरूको पनि त्यस्तै होला अब यहाँ पनि के भनेको छ नेवार समुदायले मनाउने गाई जात्राको बारेमा रहेछ भनेपछि आफ्नै समुदायको हो भाइ बहिनीहरू उहाँहरूले परम्परागत पोसाकहरू लाउने मिठो मिठो परिकार बनाएर खाने गर्नु हुँदो रहेछ अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यहाँ पनि अर्को एउटा जात्रा विस्केट जात्राको तस्विर देखिएको छ त्यस्तै गरेर यी परम्परागत लु वेशभूषामा होइन सजिएर अनि हो बाजागाजा पनि बजाउँदै हुनुहुँदो रहेछ अघि कुरा यही आयो अनि त्यस्तै गरेर हो लाखे नाच नाच्ने पनि गरिन्छ भने छ नि हो लाखे भनेर भनिन्छ लाखे नाच भएको छ ल देख्नेले देख्नु भएको छ नदेख्नेले हो हामी इन्टरनेट छ भने वाइफाई छ भने गुगलमा गएर लाखे नाच भनेर पनि खोजेर हेर्न सक्छौँ भाइ बहिनीहरू हेरौँ है ल हेर्नुहोस् त के होला यहाँनेरि हो नि सिङ छ हलो जो जोत्न लाग्यो जस्तो हो

त भाइ बहिनीहरू रोपाई जात्रा कति रमाइलोसँग मनाएको गाई जात्रा रोपाई जात्रामा त व्यङ्गे गर्ने अनि यसरी हो यसरी जात्राहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि गाई बनेर अनि जोते जस्तो गरेर व्यङ्गे गरेको पनि देखाइन्छ हिलोमा लडेको है ल भाइ बहिनीहरू त्यो हेरिसक्यौँ त्यसपछि हेर्नुहोस् त यहाँ राकेशलाई धन्यवाद दिँदै शिक्षकले हाम्रा मेला पर्व र जात्राहरू पाठ पढ्नका लागि बालबालिकालाई भन्नुभयो पाठ पढिसकेपछि पाठमा भएका मेला पर्व र बार जात्राहरूका बारेमा थाहा हुनेले बताउनको लागि पनि भन्नुभयो पाठ पढ्नुहोस् भनेर पहिला भाइ बहिनीहरूलाई ला लाउनुभयो पढिसकेपछि त्यहाँ विभिन्न मेला पर्व बार जात्राको बारेमा छ छा कि छैन हो कसले जाने जान्नुभएको छ अथवा कसले आफूले मनाउने गर्नुभएको छ भन्नुहोस् भन्दाखेरि एकजना साथीले भन्नुभयो नमस्कार सबैमा म निसा लिम्बुको कति राम्रो हेर्नुहोस् त उहाँले त आफ्नो पोसाक पनि निसा लिम्बूले आफ्नो परम्परागत पोसाक लगाएको तस्विर देखाउँदै दे भनिन् पाठमा दिएको धान नाच हामी लिम्बू जातिको प्रसिद्ध लोकनृत्य हो धान नाच भनेको सुन्नुभएको छ लिम्बू जातिको लोकनृत्य रहेछ यो नाचमा लिम्बू समुदायका मानिसहरू विभिन्न मेला हाट बजार तथा चाडपर्वहरूमा एक अर्काका हात समाउँदै नाचगान गर्ने गर्दछौँ यो नाचमा युवा युवतीहरू जोडी जोडीमा नाच्ने गर्छन् यो नृत्यसँग गाइने गीतलाई पालम भनिन्छ यो लोक, लोक नृत्य कसको रहेछ धान नाच लिम्बू जातिको अनि यो नाच्दा गाउने गीतलाई के भनिँदो रहेछ पालम भनिँदो रहेछ शाहबास भाइ बहिनीहरू समुदायमा मनाइने यस्ता क्रियाकलापले आपसमा मित्रता स्नेह र सहकार्य गर्न मद्दत पुगेको छ र हाम्रो मौलिक संस्कृतिको संरक्षणमा समेत सहयोग पुर्याएको छ कति मजाले भन्नुभयो होइन उहाँले आफ्नो लिम्बू जातिकै रहेछ धान नाच अनि पालम गीतमा नाच्नु हुँदो रहेछ अनि यस्ता खालका जुन समुदायमा मिलेर गरिने जुन नाचहरू छ अथवा आफ्नो चाहिँ के हुन्छ हो सांस्कृतिक कार्यक्रमहरू हुन्छ जात्रा पर्वहरू हुन्छ त्यसले चाहिँ एक आपसमा मित्रता स्नेह होइन बढाउन सहकार्य गर्न सहकार्य भनेको मिलेर कुनै पनि कार्य गर्नलाई मद्दत पुगेको छ त्यति मात्र होइन हाम्रो संस्कृतिको संरक्षण गर्न पनि मद्दत पुऱ्याएको छ भनेर भन्नुभयो अब पाठमा कुन आयो तपाईँहरूलाई थाहा छ कि छैन अब यहाँ को साथी उठ्नु भयो हेर्नुहोस् त मेरो नाम सत्यजित राय हो पाठमा रहेको फागु पूर्णिमा पर्व हाम्रो तराईमा धेरै रमाइलो गरेर मनाउँछौँ फागु पूर्णिमा भनेको थाहा छ हो भाइ बहिनीहरू होली हामी पनि होली खेल्छौँ होइन त सबैजना आफ्नो परम्परागत पहिरनमा रहेको तस्बिर देखाउँदै सत्यजितले भने फाल्गुन शुक्ल पूर्णिमाको दिनमा हामी होली मनाउँछौँ सामाजिक सद्भाव हर्ष र रङहरूको पर्व होलीलाई नेपालभरि मनाइन्छ हो भाइ बहिनीहरू फगुवा पनि भनिन्छ फागु पूर्णिमा पनि भन्छ होली भन्छौँ रङ्गहरूको पर्व स्याब्बास भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त कस्तो मजाले रङ अबिरहरू खेलेर होली मनाइरहनु भएको छ समूहमा तपाईँहरूले कसरी मनाउने गरेको छ कतै कतै रङ घोलेर पानी पनि हालिदिने गरेको छ हामी सुरक्षित भएर खेल्नुपर्छ अरूलाई पनि दुःख दिनु चाहिँ हुँदैन भाइ बहिनीहरू होली रङहरूको चाड हो यो दिन एकअर्कालाई रङ दलेर रमाइलो गरिन्छ होरी गीत गाउँदै नाच्ने तथा विभिन्न मिठा मिठा परिकारहरू बनाएर खाने गरिन्छ हो तराईमा होली खेल्दाखेरि के हुने रहेछ गीत गाइदो रहेछ अनि त्यो गीतलाई के भनिँदो रहेछ होरी गीत हामीले पाठबाट कति कुराहरू थाहा पायौँ ल हेर्नुहोस् त साथीहरूबाट धान माचमा नाच्ने गीत पालम गीत पालम अनि फागु पूर्णिमामा नाच्ने गीत चाहिँ के रहेछ होरी गीत रहेछ भाइ बहिनीहरू त्यस्तै गरेर नारायण तिमीले केही भन्न खोजेको हो भनेर सोध्नुभयो शिक्षकले सायद नारायणले केही भन्न खोजेको जस्तो लाग्यो अनि नारायणले के भन्नुभयो हेर्नुहोस् त हो गुरुआमा म हाम्रो घरमा मनाउने चाड दसैँको बारेमा दसैँका बारेमा बताउन चाहन्छु दसैँभन्दा के याद आउँछ हो मलाई पनि आउँछ आफन्तहरू भेटघाट हुने टिका जमरा लगाउने आशीर्वाद ग्रहण गर्ने अनि मिठो मिठो परिकार खाने अब यहाँ के भन्दै हुनुहुन्छ साथीले है त नारायणले दसैँमा आफूभन्दा ठुला मान्यजनको हातबाट टिका तथा आशीर्वाद ग्रहण गर्ने गरिन्छ दसैँमा गाउँघरमा गर मेला लाग्ने हुन्छ लाग्छ तपाईँहरूकोतिर हो मेलामा लिङ्गेपिङ खेल्दै रमाउनुको मजा नै बेग्लै हुन्छ भन्नुभयो उहाँले हो भाइ बहिनीहरू ठुलालाई त रमाइलो लाग्छ सानालाई त झनै है लिङ्गेपिङ हो बाँसको चारवटा लिङ्गो गाडेर बनाएको हुन्छ स्याबस भाइ बहिनीहरू दसैँमा प्राय मेला पनि लाग्छ अनि त्यसपछि लिङ्गे पिङहरू घर गर घरमा अथवा हो समाजमा समुदायमा पनि बनाएको हुन्छ रमाइलो हुन्छ अनि नारायणले के देखाउनु भयो ल हेर्नुहोस् त यहाँ इ यहाँ ठुलाबाट टिका ग्रहण गर्दै हुनुहुन्छ अनि उप हेर्नुहोस् त यहाँनेरि हो भाइ बहिनीहरू पिङ पनि खेलेको अनि चङ्गा चाहिँ स्याबस भाइ बहिनीहरू दसैँको समयमा अगाडिदेखि नै के हो चङ्गा उडाउने पनि गरिन्छ स्याबास अब उहाँले अरू के भन्दै हुनुहुन्छ हेरौँ त मेरो घर पूर्व झापामा पर्छ नेपालको पूर्वी भागमा झापामा पर्दो रहेछ पाठमा उल्लेख भएको सतार जातिहरू मौलिक वेशभूषामा सजिएर चाडपर्वमा बाँसुरी ढोलक झ्याली र लट्ठी बजाउँदै घर घरमा गएर परम्परागत शैलीमा गीत गाउँदै रमाइलो नाच प्रस्तुत गर्ने गर्छन् ल हेर्नुहोस् त झापा जिल्लामा को हुनुहुँदो रहेछ त साता? हो सतार जाति हुनुहुँदो रहेछ नि उहाँहरूले पनि रमाइलो गर्नुहुँदो रहेछ सा, दसैँमा ढोलक बाँसुरी झ्याली लट्ठी बजाउँदै नाच्ने पनि गर्नुहुँदो रहेछ ल हेर्नुहोस् त परम्परागत बाजाहरूको साथ यस पर्वको अवसरमा उनीहरू आफ्ना मौलिक परिकार बनाउने आफन्त लगायत छर छिमेकीसँग बसेर खानपान गर्ने गर्छन् आ आखिरमा सबै चाडपर्व जात्राहरूको उद्देश्य त के रहेछ मेलमिलाप स्नेह सद्भाव नै रहेछ है भाइ बहिनीहरू आफन्तमा भेला हुने होइन भलाकुसारी गर्ने परिकार मिठो खाने मौलिक आफ्नो चाहिँ परम्परागत वेशभूषा लगाउने तपाईँहरूको पनि हुन्छ त्यस्तै गरेर भाइ बहिनीहरू अर्को साथीले उठ्नुभयो के भन्दै हुनुहुन्छ मेरो नाम नबिना जोशी हो मेरो घर सुदूरपश्चिमको बैतडी जिल्लामा पर्छ ओहो कस्तो मिलेको अघि नारायणले पूर्व झापाको भन्नुभयो उहाँले सुदूरपश्चिमको बैतडीको भन्दै हुनुहुन्छ ल कक्षा कोठा हेर्नुहोस् त बालबालिकाहरू गुरुआमाले सोध्दै हुनुहुन्छ अब उहाँले साथीले भन्नुहुन्छ सु अब उहाँले सुदूरपश्चिमको कुन चाडपर्वको बारेमा बताउँदै हुनुहुन्छ हो अघि पनि आएको थियो चित्रमा गौरा सुदूरपश्चिम क्षेत्रको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो हाम्रोतिर गौरा पर्व धुमधामसँग मनाउने गरिन्छ हो भाइ बहिनीहरू मैले पनि एकताका टिभीमा पनि हेरेको थिएँ अनि म त काठमाडौँ बस्छु नि काठमाडौँ बस्दाखेरि त झन् के हुँदो रहेछ थाहा छ यहाँ त धेरै जात जाति भाषा मानिसहरू अझ बढी हुनुहुन्छ अनि उहाँहरूले आफ्नो ठाउँमा जान नपाए पनि यहीँ काठमाडौँको टोडी खेलमा भेला हुने अनि आफ्नो चाडबाड मनाउने मौलिक संस्कृतिहरू मनाउने अनि वेशभूषाहरू पहिरनहरू लगाएर आउने गर्नु हुँदो रहेछ अनि म प्राय यस्तो चाडपर्वहरूमा जाने गर्छु मलाई खुसी लाग्छ सबैको चाडपर्वहरू मलाई हेर्न होइन सबैको चाडपर्वहरू मनाउन उहाँहरूलाई शुभकामना दिनलाई हो मलाई खुसी लाग्छ यस पर्वमा व्रत बसी शिव र पार्वतीको पूजाआजा गर्ने देउडा गाउने देउडा भनेको नाच पनि हो गीत पनि हो गाउने रमाइलो गर्ने र पूजाको प्रसाद ग्रहण गर्ने पनि गरिन्छ पूजा हुँदो रहेछ है गौरा भनेको त माता पार्वती शिव पार्वतीको पूजा गर्ने प्रसाद ग्रहण गर्ने पनि गरिँदो रहेछ ओ गौरालाई भित्र आउन लगेको ल हेर्नुहोस् त यहाँनेरि यस पर्वमा नारीलाई शक्ति र सम्मानको प्रतीकका रूपमा लिइन्छ गौरा भनेको हामी गौरी पनि भन्छौँ माता होइन पार्वती हो आपसी सद्भाव र आस्था वृद्धि गर्न र समाजमा सामाजिक सद्भाव कायम गर्न यस पर्वले मद्दत गरेको छ भाइ बहिनीहरू अर्थात् हेर्नुहोस् त यसले पनि के गर्दो रहेछ सा? एकअर्कामा सामाजिक सद्भाव धार्मिक सद्भाव बढाउने अनि त्यहाँबाट हो आस्था होइन वृद्धि गर्ने अनि समाजमा सबैसँग मिलिजुली स्नेहपूर्वक होइन बस्ने रमाउने वातावरण दिँदो रहेछ हाम्रो चाडपर्वहरूको महत्त्व हेर्नुहोस् त कति धेरै रहेछ होइन त अहिले भरे महत्त्व पनि सोध्छु है भन्दै थिएँ ल भन्नुहोस् स्थानीय मेला पर्व र जात्राहरूको महत्त्व हुँदो रहेछ भाइ बहिनीहरू सम्झिनुभयो महत्त्वहरू के सक्षन? पनी के हुन हुनसक्छन् मैले पनि केही टिपेर ल्याएको छु मैले टिपोट गरेकै सबै त्यति नै चाहिँ होइन है तपाईँहरूले मैले टिपोट गरेकोलाई पनि अघि सिसा कलम कापी छ कि छैन भनेको थिएँ हो टिपोट गर्नुहोला त्यसपछि आफूले आफूभन्दा ठुलासँग सोधेर अथवा आफूलाई लागेको महत्त्वका कुराहरू टिप्न सक्नुहुन्छ तपाईँहरूले थप्न सक्नुहुन्छ हुन्छ ल हेर्नुहोस् हाम्रा स्थानीय मेला पर्व र जात्राहरू हाम्रा सम्पदा हुन् हाम्रा राष्ट्रका गहनाहरू हुन् किनभने हाम्रो यस्ता संस्कृतिहरू हेर्नु मेला पर्वहरू चाडपर्वहरूले हाम्रो परिचय दिन्छ यो जातिको चाडपर्व यो हो यो समुदायको यो हो यो क्षेत्रमा यो मनाइन्छ त्यसै गरी भाइ बहिनीहरू हाम्रा भा� मौलिक जात्रा पर्व र चाडबाडले देशको सामाजिक तथा सांस्कृतिक विविधताको बीचको एकतालाई प्रतिबिम्बित गर्छ यस्ता खालका जुन हाम्रा विभिन्न जात्रा चाडपर्वहरू चाडबाडहरू अथवा पर्वहरू छन् यसले के गर्छ हाम्रो समाजको सामाजिक तथा सांस्कृतिक विविधताको एकतालाई प्रतिबिम्बित गर्छ हामी सामाजिक रूपमा होइन हामी सांस्कृतिक रूपमा हामी जातीय रूपमा होइन त हामी धार्मिक रूपमा फरक भए तापनि हामी बिच के छ त एकता छ भन्ने कुरा यस्ता चाडबाडहरूले पनि देखाउँछ चा किनभने हामी एकअर्काको चाडबाडमा शुभकामना आदान प्रदान गर्छौँ हामी उपस्थित हुन्छौँ हामी हेरेर रमाउँछौँ अझ हामीले कतिपय चाडबाडमा त उपस्थिति जनाएर मनाउँछौँ पनि त्यस्तै गरेर चाडपर्व जात्राहरूका माध्यमले हामीलाई एक आपसमा घुलमिल गराउन मद्दत गर्छ भाइ बहिनीहरू हेर्नुहोस् त चाडपर्व जात्राहरूका माध्यमले हामीलाई एक आपसमा घुलमिल गराउन मद्दत गर्छ हो चाडपर्व जात्रामा एकअर्काले बोलाउँदा हामी जान्छौँ अनि उहाँहरूको बारेमा सोधिखोजी गर्छौँ होइन एकअर्कासँग शुभकामना आदान प्रदान गर्छौँ जसले गर्दाखेरि हामी हो एक जाति धर्म होइन वर्गलिङ्गको मानिसहरू अरूसँग के हुन्छौँ त भाइ बहिनीहरू घुलमिल हुन्छौँ नजिक हुन्छौँ त्यस्तै गरेर भाइ बहिनीहरू यसले हाम्रो मौलिक संस्कृतिको संरक्षणमा समेत सहयोग पुर्याउँछ जुन हाम्रो चाडबाडहरू छन् मैले भनेको छु नि क्या भित्ते पात्रोमा हेरेर पनि धेरै कुराहरू देख्न सकिन्छ अघि मात्रै सिरुवा पावनी पत्र पर्व चाहिँ फलानु जिल्लाहरूमा मनाउनेहरूलाई चाहिँ विदा भनिएको छ होइन जस्तो कि क्रिसमस भन्यो भने, भने क्रिस्चियन धर्मावलम्बीहरूले मनाउने चाड भनिन्छ होइन अब त्यस्तै गरेर तिज भनेको हुन्छ नारीहरूको हिन्दू नारीहरूको व्रत भने बनाउँछ महिलाहरूलाई विधा भनिएको हुन्छ होइन यसले गर्दा हामी मनाउँछौँ नि हाम्रो मौलिक संस्कृतिको हो यसले गर्दाखेरि मनाउने चलन पनि बढेर गएको छ यसले गर्दा हाम्रो संस्कृतिको के हुन्छ त संरक्षण हुने गर्दछ त्यस्तै गरेर विभिन्न जात जातिका मानिसहरू बिच मेलमिलाप र सहयोग बढाएको छ मेलमिलाप पनि हुन्छ यस्ता खालका चाड चाडपर्वहरू जात्राहरूले भेला हुन्छौँ हामी एकअर्काको बारेमा जान्ने कोसिस गर्छौँ जानेको कुराहरू पनि आदान प्रदान गर्दछौँ अघि भन्यौँ होइन शुभकामना दिनेदेखि लिएर ओहो उहाँहरूको चाड बुझ्ने प्रयास गर्छौँ यसले गर्दा मेलमिलाप र सहयोग बढाएको छ र भाइ बहिनीहरू सबैभन्दा ठुलो कुरो सामाजिक सद्भाव कायम राख्न मद्दत गरेको छ समाजमा हो कहीँ द्वन्द नहुने झै झगडा नहुने हिंसा नहुने अवस्थालाई के भन्छ सामाजिक सद्भाव एकता स्नेह बढाउनको लागि के गरेको छ त यस्ता हाम्रा मेला पर्व र जात्राहरूले हो जहिले पनि मेला पर्व र जात्राहरूले सहयोग पुर्याएको छ मद्दत गर्छ अब भाइ बहिनीहरू अब भन्नुहोस् त तपाईँहरूले पाठ हेरिरहनु भएको छ पाठको क्रियाकलापमा जानुहोस् त एकचोटि एकपटक जानुहोस् त जानुभयो त्यहाँनिर सञ्जय शर्माले होइन हेर्नुहोस् त के को बारेमा भएको छ तपाईँहरूले तपाईँको समुदायमा मनाइने कुनै एक मेला पर्व जात्रामा सहभागी भई तपाईँले प्राप्त गर्नुभएका अनुभव कक्षा कोठामा साथीहरूसँग छलफल गर्नुहोस् यहाँ उदाहरणका रूपमा सञ्जयले प्रस्तुत गरेको अनुभव अध्ययन गरौँ भनेर दिएको छ यहाँ के भनेको छ भन्दाखेरि म सञ्जय शर्मा हुँ हेर्दै गर्नुहोस् है मैले यो वर्ष देवघाटमा मकर सङ्क्रान्ति मेला हेर्ने अवसर पाएँ म आफ्ना आमा बुबा र बुबाका साथमा मेला हेर्न गएको थिएँ मेलामा मानिसले काली गण्डकी र त्रिशुलीको दोभानमा नुहाउने र नजिकै रहेको मन्दिरमा पूजा गरेको पनि मैले अवलोकन गरेँ त्यस दिन मेलामा धेरै भिडभाड थिएन मैले त्यहाँ नजिकै रहेको संस्कृत विद्यालयको पनि अवलोकन गरेँ धेरै चिनेका मानिस र आफन्तसँग मेलामा भेट भएको थियो आपसी सद्भाव र आस्था वृद्धि गर्न मेरो यो भ्रमण अविस्मरणीय रहेको थियो भनेर सञ्जय शर्माले पाठमा लेख्नुभएको छ देख्नुभयो है यसरी नै भाइ बहिनीहरू तपाईँहरू कुनै मेला जात्रा पर्वमा जानुभएको छ भने सञ्जय साथीले जस्तै गरेर त्यहाँ गएको र आफ्नो अनुभव गएर के अनुभव गर्नुभयो त्यहाँ तपाईँहरूले के के गर्नुभयो कस्तो कस्तो व्यक्तिहरूसँग भेट भयो के के देख्नुभयो लेख्नुहोस् है अनि भाइ बहिनीहरू तपाईँहरूको क्रियाकलापमा अर्को पनि एउटा दिएको छ कि तपाईँको समुदायमा मनाउने गरिएका मेला पर्व र जात्राका सम्बन्धमा छलफल गरी तालिकामा जस्तै गरी विवरण भर्नुहोस् भनेर पनि दिएको छ हेर्नुहोस् त क्रियाकलापको एकमा मेला पर्व जात्राको नाम मनाउने समय र मनाउने तरिका यहाँ भाइ बहिनीहरू मैले एकजना मेरो विद्यार्थी नियामा राईले लेख्नुभएको तालिकालाई मैले यसरी उतारेर ल्याएको छु यसलाई म बोर्डमा पछाडि टाँच्दैछु र म तपाईँहरूलाई देखाउँछु तपाईँहरूले पनि यसरी नै आफ्नो समुदायमा मनाइने जात्रा पर्व वा मेलाहरूको बारेमा लेख्नुहुनेछ लेख्नुहुन्छ होइन स्याबस भाइ बहिनीहरू पक्कै लेख्नुहुन्छ ल हेरौँ त ल हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँको समुदायमा मनाउने गरिएका मेला पर्व र जात्राका सम्बन्धमा छलफल गरी तालिकामा जस्तै गरी विवरण बरन भर्नुहोस् यो तपाईँहरूको क्रियाकलाप एकको अनि नियामा राईले भरेको तालिका या नमुना तपाईँहरूलाई देखाउन ल्याइएको छ यसरी नै तपाईँको समुदायमा मनाइने चाडपर्व मेलाहरूको बारेमा तपाईँहरूले जात्राको बारेमा लेख्नु पर्नेछ है त ल हेर्नुहोस् त मेला वा जात्राको नाम हलेसी मेला मनाउने समय रामनवमी बाला चतुर्दशी शिवरात्रि र तिजमा हलेसीमा मेला लाग्दो रहेछ यसरी बुझ्यो हेर्नुहोस् है त र कसरी मनाइन्छ भन्दा हलेसी महादेवको पूजा अर्चना गरी रमाइलो गर्ने हो त्यहाँ त महादेवको मन्दिर मन्दिरमा गएर महादेवको पूजा अर्चना गर्ने अनि त्यसपछि रमाइलो गर्ने होइन आफ्नै तरिका हुन्छ तिजमा नाचगान गरेर रमाइलो गर्ने होला हो कि होइन बाला त चतुर्दशीमा सदिउ छरेर फर्किने होला हो त्यस्तै गरी हेर्नुहोस् त नियामाले अर्को चाडको बारेमा पनि लेख्नुभएको छ उभौली र उधौली चाड भन्नुभएको छ के रहेछ हेरौँ त उधौली उभौली र उधौली चाड कहिले मनाइने रहेछ त मनाउने समय उभौली वैशाख शुक्ल पूर्णिमा जसलाई चण्डी पूर्णिमा पनि भनिन्छ भाइ बहिनीहरू को दिन र उधौली मङ्सिर पूर्णिमाको दिन मनाइन्छ भनेर उहाँले लेख्नुभएको छ अनि याद आयो है वैशाख शुक्ल पूर्णिमा भनेको बुद्ध पूर्णिमा पनि भन्छौँ हामीले बुद्ध जयन्ती पनि पर्छ नि होइन त हो उभौली वैशाख शुक्ल पूर्णिमा अर्थात् चण्डी पूर्णिमाको दिन र उधौली मङ्सिर पूर्णिमाको दिन मनाइन्छ अब कसरी मनाइँदो रहेछ त हेरौँ त उहाँले के लेख्नुभएको छ उभौली अन्नबाली राम्रो होस् भनेर रा भूमि पूजा गरेर साकेला सिली नाच्दै मनाउने गरिन्छ उभौली भने भन्दै वैशाख भनेको छ वैशाख शुक्ल पूर्णिमा हो त्यसपछि के हुन्छ हो धानहरू रोप्ने अन्नबाली लाउने समय पनि हो अनि उहाँहरूले त्यो आफ्नो अन्नबाली राम्रो होस् राम्रो उत्पादन दिनुहोस् भनेर भूमि अर्थात् जमिनको पूजा गरेर मनाउनु हुँदो रहेछ अनि साकेला सिली नाच्दै नाच्ने पनि रहेछ नाचलाई साकेला सिली भनिँदो रहेछ नाच्दै मनाउने गरिँदो रहेछ अनि त्यसपछि उधौली रहेछ कहिले भने छ उधौली हो मङ्सिर पूर्णिमाको दिन मनाइन्छ उधौली बाले भित्र्याउनु आउनु अघि प्रकृति पूजा गरेर पितृलाई सम्मान गर्दै चढाउने प्रचलन रहेको छ ल हेर्नुहोस् कति राम्रो प्रकृतिको पूजा है हाम्रो त प्राय सबै संस्कारहरू यस्तै छ ओभौलीमा चाहिँ धानहरू अन्नबाली रोप्ने बेलामा अब राम्रो होस् है भनेर भूमिको पूजा गर्ने अनि मङ्सिर भनेपछि धान बालीहरू भित्राउने बेला भयो नि त भाइ बहिनीहरू है भित्र्याउने बेलामा पनि फेरि प्रकृतिको पूजा गर्ने अनि प्रकृति, प्रकृति मात्र होइन पृत पितृ भनेको हाम्रो परिवारबाट हामीभन्दा अग्रजहरू जसको मृत्यु भइसकेको छ उहाँहरूलाई हामीले पितृ भइसकेको भन्छौँ पितृहरूलाई सम्मान गर्दै पहिला के गरिँदो रहेछ त चढाउने गरिदो रहेछ त्यो भनेको कहिले हुँदो रहेछ भन्दा उदौली मङ्सिर पूर्णिमाको दिन हुँदोरहेछ मङ्सिरको पूर्णिमाको दिन यसरी हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँले राम्ररी हेर्नुभयो भने हाम्रा समुदायमा जुन एक सय ब्यालिस हामी जात जातिहरू छौँ सबैको सबै भाषीहरूको आआफ्नै चाडपर्वहरू छ जुन चाडपर्वहरू महिना महिनाको गरेर तपाईँहरूले भित्तै पात्रोमा हेर्नुभयो भने प्रत्येक महिना विभिन्न चाडपर्वहरूको बारेमा यहाँ दिएको छ होइन तपाईँहरूको चाडपर्व अलग्गै होला साथीको अलग्गै होला मेरो अलगै होला तर हामी बिच के छ त हो शुभकामना आदान प्रदान गर्दछौँ योबाट पनि हामीले सद्भाव कायम हुन्छ माया स्नेह हुन्छ यो पाठबाट हामीले मेला पर्व स्थानीय स्तरमा हाम्रो समुदायमा मनाइने मेला पर्व र जात्राहरूको बारेमा बुझ्न जान्नको लागि प्रेरित भयौँ सा, भने आफूले गएको मेला पर्वहरू अथवा जात्राहरूको बारेमा लेख्नुपर्छ साथीहरूलाई भन्नुपर्छ भन्ने पनि जानकारी पायौँ अब पक्कै पनि साथीहरूको चाडपर्वहरूमा जात्राहरूमा शुभकामना दिने र आफू पनि सामेल हुने बोलाएको ठाउँमा अनि कसरी मनाइँदो रहेछ भनेर बुझेर टिप्पण पनि गर्नुहुन्छ भन्ने आशा गर्दै भाइ बहिनीहरू फेरि अर्को पाठको लागि हामी अर्को दिन यसरी नै सँगै भेला हुने नै छौँ तबसम्मको लागि भाइ बहिनीहरू हस्त नमस्कार